विश्वभरि छरिएर भएका प्रभुका तीनै प्रिय पवित्र जनहरूप्रति ख्रीष्टीय अभिवादन जय सिंह परमेश्वरको महिमा भएको होस परमेश्वरलाई धन्यवाद भएको होस मण्डली आज फेरि पनि परमेश्वरको वचन हजुरहरूको बीचमा राख्न चाहन्छु र रा आज परमेश्वर हामीसँग बातचित गर्नुहुनेछ किनभने परमेश्वर स्वयं वचन हुनुहुन्छ यो नायक को एक अनुसार उहाँ वचन हुनुहुन्छ र वचनद्वारे उहाँ हामीसँग बातचित गर्नुहुन्छ आई परमेश्वरको महिमा भएको गए होस परमेश्वरलाई धन्यवाद भएको होस र निरन्तर हजुरहरूको प्रार्थनाको लागि धन्यवाद भन्न चाहन्छु हामी विश्वभरि छरिएका छौ तापनि हामी एक अर्कालाई नदेखे तापनि नचिने तापनि परमेश्वरको पर आत्माद्वारा हामीले एक अर्कालाई चिन्न सकेका छौँ र हामी परमेश्वरको पवित्र आत्माको गुवाईमा आत्मिक संगतिमा हामी उपस्थित हुने मौका पाएका छौँ मण्डली मौ आजको वचन चाहिँ कति प्रयोगका प्रियहरूलाई चाहिँ कठोर लाग्न सक्छ कति प्रयोगका प्रियहरूलाई चाहिँ गाह्रो लाग्न सक्छ अनि कति प्रयोगका प्रियहरूलाई चाहिँ यो वचनबाट चाहिँ धेरै नै च्यालेन्जिङहरू मेनिफेस्ट गर्नु परेको अनुभव चाहिँ हुन सक्छ मण्डली किनभने परमेश्वरको वचन चाहिँ शक्तिशाली छ सा परमेश्वरको वचन हामीमा जीवन्त छ उहाँ स्वयं जीवन हुनुहुन्छ र उहाँ जीवन, जीवन दिने परमेश्वर हुनुहुन्छ यस कारणले गर्दा हामीले पाएको यो उद्धार यो मुक्ति अनि यो जीवन यी सबै कुरामा हामीले धन्यवाद भएर परमेश्वरको आराधना प्रशंसा गर्दै हामी जिउनु पर्ने परिस्थिति अनि अवस्थाहरू छ हामी किन भन्दाखेरि हामी संसारका होइन हामी संसारमा चाहिँ पालको घरमा बसे जस्तो मात्र हो परमेश्वरको वचनले संसारलाई पालको घर अथवा अस्थायी डेराको रूपमा बताएको छ हामीले कोरन्तीको पुस्तकमा यो कुरालाई बुझ्न सक्छौ पावलले यही कुराहरू बताएका छन् यस कारणले गर्दाखेरि हाम्रो यो संसारमा रहिरहने घर छैन तर हाम्रो घर चाहिँ स्वर्गमा छ चाह भनिकन प्रवेशको वचनले भन्दछ मण्डली परिवार र हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ भनिकन वचनमा लेखिएको छ यसकारणले आज हामीले यदि स्वर्गीय नागरिकता प्राप्त गर्ने हो भने स्वर्गीय हकलाई हामीले प्राप्त गर्ने हो भने तपाईँले र मैले गर्नुपर्ने महत्वपूर्ण कुरा के हो त आज त्यही विषयमा हामी हेर्नेछौँ र आजको वचनको शीर्षक रहेको छ जीवनभर खिजको पछि लाग्नु यदि हामीले जीवनभरि ख्रिजको पछि लाग्यौ भने मात्रै हामी परमेश्वरको राज्यमा प्रवेश गर्नेछौँको घरमा हामी प्रवेश गर्नेछौ प्रभु यशु ख्रिस्टले बताउनु भएको छ कि मेरो पिताका धेरै कोठाहरू छन् अनि म चाहिँ ठाउँ तयार गर्नको लागि गइराखेको छु भनेर चेलाहरूलाई प्रभु यशु क्रिष्टले बताउनु भयो यसकारणले तपाईँ मेरो निम्ति उत्तम घर उत्तम वासस्थान चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ अनि उहाँमा नै हामीले विश्राम पाउँदछौँ र उहाँमा विश्राम गर्नेहरूले चाहिँ जीवनभरि ख्रिस्ट इसुलाई पछ्याउनु पर्दछ आज हामी केही <laughs> क्षण मण्डलीमा गएर आराधना गरेर अनि आधा घण्टा एक घण्टा बाइबल पढेर मात्र हामी प्रभुलाई सही तरिकाले पछ्याउन सक्दैनौँ तर हामीले प्रभुलाई पछ्याउनको लागि जीवनभरि उहाँलाई पछ्याउनु पर्छ अनि उहाँलाई पछ्याउनु भनेको चाहिँ उहाँको वचनको आज्ञाकारिता भित्र आफूलाई समर्पण गरेर बलिदानी जीवन जिउनु सेक्रिफाइस लाइफ जिउनु संसारसँग सम्बन्धबाट टाढी र स्वर्गीय सम्बन्धमा सम्बन्धमा ताजेदारी गर्नु सहकार्य गर्नु अनि पवित्रीकरण समर्पित भएर परमेशको उद्देश्य र इच्छाको केन्द्रबिन्दुमा रहेर यापन गर्नु परमेशको वचनबाट आज हरेक घोडाहरू आज टेकिनेछ आज हरेकको जीवनमा अद्भूत काम गर्नुहुनेछ अनि रिपेन्ट गर्ने मौका पश्चात्ताप गरेर प्रभु फर्किने मौका चाहिँ आज यो समय प्रभुले दिनु भएको छ आउनु अनि प्रार्थना गरौं स्वर्गीय पिता म तपाईँलाई धन्यवाद दिन्छु यो समयको लागि तपाईँ महिमाका योग्य परमेश्वर हुनुहुन्छ तपाईँ आराधनाका योग्य परमेश्वर हुनुहुन्छ प्रभु म तपाईँलाई धन्यवाद दिन्छु तपाईँको वचन शक्तिशाली छ तपाईँको वचन दुई धारे तरवार जस्तो छ तपाईँको वचन हेमर जस्तो छ तपाईँको वचन गुलियो छ प्रभु तपाईँको वचन

जीवनभरि ख्रिस्टको पछि लाग्नुको लागि मैले बताइसकेको छु बलिदान जीवन जिउनु पर्छ अथवा त्याग गर्नुपर्छ त्याग सेक्रिफाइस त्याग गर्नुपर्छ बलिदान दिनुपर्छ अनि हामीलाई थाहा छ ख्रिसको पछि लाग्ने कुरा चाहिँ सजिलो छैन ख्रिस्चियन हुनुको लागि सजिलो छ तर ख्रिस्टको पछि लाग्नु सजिलो छैन ख्रिसको पछि लाग्दाखेरि मूल्य चुकाउनु पर्छ मूल्य चुकाउने व्यक्तिले मात्रै प्रभु या पछ्याउन सक्छ त्याग बलिदान भन्ने कुरा चाहिँ यदि तपाईँ र ममा छैन भक्ति मात्रै छ भने हामीले प्रभुलाई सही तरिकाले पछ्याउन सक्दैनौँ अघि मैले भनिसकेको छु केही समय प्रार्थना गर्दैमा वचन पढ्दैमा हामीले त्याग गरेको हो भन्ने कुरा हुँदैन त्याग गर्नु भनेको चाहिँ भित्र हृदयबाट नै हामीमा भएका कतिपय छोड्नुपर्ने कुराहरूलाई छोड्नु चटक्क त्यसलाई बिर्सिदिनु र त्योबाट अलग भएर आफूलाई परमेश्वरमा समर्पण गर्नु बलिदानी जीवन जिउनु उत्पत्ति बाह्र अध्यायको हामीले एकदेखि हेर्दै गऱ्यौँ भने परमेश्वरले त्यहाँ अब्राह्मलाई बोलाउनु भएको छ अनि आफ्नो पिताको घरबाट निस्केर आइजा म तलाई एउटा उत्तम देश दिनेछु भनिकेश्वर परमेश्वरले अब्राह्मलाई भन्नुभयो र त्यतिखेर परमेश्वरको वचनलाई स्वीकार गरेर अब्राहमले आफ्नो पिता पुर्खाको घरमा हारनबाट निस्केर राखिदिनु भएको कुराहरू हामी बुझ्न सक्छौ यस कारणले अब्राहलाई हामीले विश्वासको पिता भनेर हामीले आज चिन्न सक्छौ जसले परमेश्वरको आवाजलाई परमेश्वरको वचनको आगिकारितामा हिँडे र परमेश्वरसँग हिँडे जसको कारणले परमेश्वरले जब बोल्नुभयो अनि अब्रामले सुने र आज्ञा पालन गरेँ परमेश्वरले पाँचवटा आशिषहरू उहाँको जीवनमा भयो अनि उनले के के आशिष पाए त पाँचवटा भन्ने कुरा मैले त्योभन्दा अगाडि परमेश्वरको वचनबाट मैले बताइसकेको छु आज वचन लामो हुने भएको कारणले आज म ती कुराहरू बताउन चाहदिन र हजुरहरूले यदि अब्राहामको जीवनबाट पाँचवटा आशिषहरू के के हुन्छ भन्ने कुरा यदि जान्न चाहनुहुन्छ भने मलाई हजुरहरू सम्पर्क गर्न सक्नुहुनेछ मेरो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ चा? नम्बर चाहिँ नेपालको नम्बर हो अन्ठानब्बे पचासी पैसठी एघार अन्ठानब्बे अठार पचासी पैसठी एघार यो नम्बरमा मेरो वाट्सएप छ हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ र म हजुरहरूलाई वचनको अघिल्लो खण्ड जुन मैले बताएको त्यो कुराको वचन चाहिँ पठाइदिनेछु अब्राहको जीवनमा परमेश्वरले दिनुभएको पाँचवटा आशिषहरूको विषयमा यस कारणले गर्दाखेरि अब रामले त्याग गरेको कुराहरू हामी पाउँछौ आफ्नो जीवन समर्पण गरेको कुराहरू हामी पाउँछौ मिसले अनि उद्यो उसमा यसरी लेखिएको छ तब युले आफ्नो चेलाहरूलाई भन्नुभयो कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस् प्रवि सुख पछ्याउने सु व्यक्तिले जीवनभर ख्रिसको पछि लाग्नु पर्ने कुरा अनि खिजको पछि लाग्नको लागि चाहिँ हामीलाई चुनाव दिनु भएको छ यहाँनिर के भनेको छ भने पहिलो कुरा चाहिँ ख्रिसको पछि आउने व्यक्तिले चाहिँ के चा। गर्नु पर्यो इच्छा गर्नु पर्दो रहेछ परमेश्वरले हामीलाई आफ्नै इच्छामा छोडिदिनुहुन्छ हामी कुन मार्गमा कसरी हिँड्ने भन्ने कुराको इच्छा चाहिँ परमेश्वरले दिनुहुन्छ कोही मेरो पछि आउने इच्छा गर्दछ भने पहिलो कुरा इच्छा दोस्रो कुरा आफूलाई इन्कार गर्ने कुरा र तेस्रो कुरा क्रुस उठाएर उहाँको पछि लाग्ने कुरा पहिलो कुरा ख्रिसलाई पछि इच्छा हुनु पर्यो दोस्रो कुरा हामीले आफूलाई इन्कार गर्नुपर्छ आफूलाई इन्कार गर्नु भनेको संसारसँग सम्झौता नगर्ने तर आफ्नो इच्छा र अभिलाषालाई ख्रिशमा राखेर उहाँ आफ्नो इच्छाहरूलाई पछाडि राखेर ख्रिसको इच्छालाई हामीले खोज्नुपर्ने पर्ने कुराहरू आज कैयौँ पटक हामीले आफ्नो इच्छालाई चाहिँ अगाडि राख्छौं तर परमेशको उद्देश्य र योजना अनि उहाँको इच्छालाई चाहिँ हामी पछाडि राख्छौं जसको कारण हाम्रो जीवनमा धेरै कुराहरू ठक्करको कारण बन्न सक्छ हाम्रो जीवनका योजनाहरू फेल भइराखेका हुन्छन् यसकारणले आफूलाई इन्कार गर्नुपर्ने कुरा चाहिँ दोस्रो कुरा त्यो हो र तेस्रो कुरो क्रुस उठाउनु क्रुस भनेको आफ्नो जीवनमा आएका हरेक प्रकारका दुःखहरू कष्टहरूसँग मेनिफेस्ट गर्दै संघर्ष गर्दै परमेशको राज्यमा आफूलाई समर्पण गर्दै अगाडि जानुपर्ने पर्ने कुराहरू हामीले पाउनु पर्दछ त्यसकारणले क्रुस कुरा चाहिँ पछ्याउँदाखेरि तिर्नु पछ्याउँदा मूल्यको हो कुराहरूले हामीलाई त्यसै उहाँको राज्यमा चुन्नु भएको छैन अहिलेको संसारमा प्रेम गर्न गाह्रो छ क्षमा दिन गाह्रो छ मेल मिलापमा बस्न गाह्रो छ अनि यी कुराहरूमा हामीले मूल्य चुकाउनु पर्छ शत्रुरलाई पनि प्रेम गर भनेको प्रगु यस्तुले भन्नुभयो एउटा गालामा थप्पड लगाउन अर्को गाला थापिदिनु भन्ने

हामी अरू माथि भर पर्छौ तर परमेश्वरको वचन अनुसार मण्डली आज हामीले चाहिँ परमेश्वरमा भएर आफ्नो दुःख र कष्टलाई चाहिँ हामीले सकेर होस् लत्रिएर होस् अथवा ठोकिएर होस् अथवा च्यापिएर होस् खुम्चिएर होस् जस्तो सुकै परिस्थितिमा पनि हामीले त्यो क्रुसलाई बोक्नै पर्ने हुन्छ क्रिस्चियन जीवन आशिषको पछि लाग्ने जीवन होइन तर आशिष मार्ने जीवन हो हामीबाट त्यो आशिषहरू ब्लेसिङहरू बग्नु पर्छ क्रिस्चियन जीवन आशिष मात्र थापिरहने जीवन होइन आशिष भनेर कैयौं पटक हामी रुपियाँ पैसा घर जग्गा अनि दौलत अनि गाडी यसलाई आशिषको रूपमा लिन्छौ यो भन्दा पनि महत्वपूर्ण आशिष चाहिँ ख्रिसको वचनको अघिकारमा जिउनु र ख्रिसलाई चिन्नु उहाँको आवाजलाई सुन्नु र रा, परमेश्वरको राज्यलाई प्राप्त गर्नु चाहिँ यो चाहिँ तपाईँ र मेरो निम्ति ग्रेट आशिष हो संसारका भौतिक संरचनालाई मात्रै प्राप्त गर्नु त्यो आशिष त्यति मात्र आशिष भन्ने शब्दलाई पूर्णता दिँदैन यसकारण परमेशको उपस्थिति हामीमा हुनु भनेको चाहिँ महत्वपूर्ण आशिष हो यु ख्रिजको पहिलो कुरा मैले भने त्यागको विषयमा दोस्रो कुरा युजको स्वर सुन्नु युले क्रुस बोक्दै गर्दा परमेशको आवाज सुन्नुभयो उहाँले क्रुसमा क्रुसिफाइड हुँदाखेरि उहाँले भन्नुभएको छ हे hey, पिता मलाई किन त्याग्नु भएको छ हे hey, पिता मलाई किन त्याग्नु भएको छ भनेर प्रभु भन्नुभयो पिता यो कचौरा चाहिँ हुन सक्छ अनि मबाट हटोस भनेको प्रवि यशुले प्रार्थना गर्दै गर्दाखेरि त्यो प्रार्थनालाई पिताले सुन्नु भएन तर अघिबाटै परमेश्वरले भन्नुभएको थियो कि उहाँलाई हामीले हेर्ने भनेदेखि मानव जातिको पापको मूल्यलाई तिरिदिनको लागि उहाँ चाहिँ क्रुसिफाइड हुनको लागि चाहिँ यस संसारमा पिताले पुत्रलाई पठाउनु कु भएको कुरा हामी यसैयाको पुस्तकतिर हामी बुझ्न सक्छौ यशु खुस क्रुसिफाइडको विषयमा यसैया अगम वक्ताले अगमवाडी गरिसकेका छन् यस कारणले गर्दाखेरि आज हामीले यो कुरालाई बुझ्न आवश्यकता छ चाहिँ यो संसारको पापलाई उठाइ लैजानको ला लागि आउनु भएको थियो तपाईँ मेरो पापको लागि बलिदान हुनको लागि आउनु भएको थियो त्यसकारणले क्रुसमा रहँदै गर्दाखेरि पिताले आफ्नो पुत्रलाई त्याग्नु भयो र मेरो निम्ति उहाँले पिताले पुत्रलाई त्याग्नु भयो प्रेम गर्नुहुन्छ परमेशले तपाईँ र मलाई एकचोटि याद गर्नुहोस् त सम्झना गर्नुहोस् यस कारणले गर्दाखेरि पुस्तक दसको तिनमा आइपुग्दाखेरि त्यहाँनिर स्पष्ट रूपमा लेखिएको छ असल गोठालोको आवाज चाहिँ भेड़ाहरूले सुन्छन् भन्ने कुरा स्पष्ट रूपमा हामीले त्यहाँनिर पाउन सक्छौ ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छन् र

मा मा अब चाहिँ रेप्चरको स्वर चाहिँ आउँदैछ आवाज चाहिँ आउँदैछ रेप्चरको आवाज एक निमेषमा स्वर्गमा उठाइने दिन चाहिँ अब आउनेवाला छ चुनिएकाहरूको लागि आफ्नो आँखा यस्तुमा लगाउनु तेस्रो कुरा चाहिँ नम्बर तीन आफ्नो आँखा यसुमा लगाउनु उत्पत्ति उन्नाइस सौ हामीले पाउँछौ त्यहाँ सदम र गमलाको विषयमा लेखिएको छ जहाँ लोधको श्रीमतीले जब चाहिँ पछाडि फर्केर हेरिन् त्यतिखेर उनी नुनको थामो भएको कुराहरू हामी पाउँछौ यदि हामीले पनि क्रिस्टलाई नहेरिकन हामीले संसार तपाईँ फर्केर हेरेका छौँ भने संसारमा केही न केही कुराहरू थुप्रिएर बसेको छ चाङ लागेर बसेको छ केही न केही कुराहरू चाहिँ यसरी खात लागेर बसेको छ नुनको थामो जस्तै भएर बसिरहेको कुराहरू धेरै छ यसकारणले आज तपाईँतिर मैले यसोलाई हेर्नु पर्दछ यसोलाई हेर्ने व्यक्तिले चाहिँ

हिजोकै त्यो संसारिक स्वभावका कुराहरू चाहिँ यी कुराहरूमा सम्बन्धित छन् मण्डली परिवार यस कारणले गर्दाखेरि परमेश वचनले भन्छ लुकानौको बैश्ठीमा आफ्नो हात हलोमा लगाएर पछितिर हेर्ने स्वर्गको राज्यमा प्रवेश गर्ने छैन भने लेखिएको छ यसकारणले स्वर्गको राज्यमा प्रवेश गर्ने व्यक्तिले संसारतर्फ ढल्किएर फर्केर फेरि विगतका कमी कमजोरी तर्फै फर्कियो भने उसको जीवनबाट चाहिँ परमेशको महिमा चाहिँ हराएर जान्छ त्यस्तो व्यक्तिको जीवन चाहिँ स्वर्गीय हकदार हुँदैन भन्ने कुरा हामीले बुझ्नु पर्दछ यस कारणले आज हामी संसार फर्केका छौँ भने प्रभुले पछ्याउँदाखेरि ए येसु पनि त यस्तै रहेछ नि मलाई त यसु त फापेन भन्नेहरू पनि हामीले सुन्दछौं हामीलाई थाहा था छ था। आज हामी पनि यस्तै ढङ्गबाट हामी जीवनलाई जिराखेका छौँ भनेदेखि हामी विचार गरौं ख्रिस्टलाई हिँड्ने व्यक्तिले यसुको कुराहरू देख्दछ यसलाई देख नपछ्याउने आँखाले crawl... मार्केटको कुराहरू मात्रै देख्छ यसलाई पछ्याउने व्यक्तिहरूले चाहिँ यसोको कुराहरू देख्दछ भने यसलाई नपछ्याउने व्यक्तिहरूले चाहिँ संसारको कुराहरू मार्केटको कुराहरू बजारमा भएको बिक्री गरेर राखिएको कुराहरू ओहोदाका कुराहरू संसारमा भएका धन दौलतका कुराहरू ऐस आरामका कुराहरू देख्दछ मण्डली यसकारणले स्वर्गीय कुराहरू देख्न चाहना चाहिँ तपाईँ र मेरो जीवन पनि हुनुपर्दछ अब्राहमले पनि एउटा छुट एउटा स्वर्गीय सहरको चाहना गरेका थिए त्यो देख्ने इच्छा गरेका थिए थिए्रीको पुस्तकमा त्यही बताए कुरा बताएको छ यसकारणले चौथो कुरा चाहिँ हेर्ने आँखा तपाईँ र भन्ने व्यक्ति चाहिँ आफै पनि उहाँको चालमा चल्नु पर्छ यो चाहिँ अति नै कठोर वचन जस्तो लाग्न सक्छ हजुरहरूलाई हजुरहरूको बीचमा यो वचनलाई राख्न चाहन्छु हामीले पहिलो यो एना चारको छ चा पततिर गएर हामीले यो कुरालाई बुझ्न सक्छौ के लेखेको छ भने पहिलो चारको छ मा हामी त परमेश्वरका हौ जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ र जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन यसैबाट हामी सत्यको आत्मा र भ्रमणको आत्मालाई चिन्छौँ भनिकन लेखिएको छ आत्माहरूको जाँचको विषयमा लेखिएको कुरा हो यो यस कारणले गर्दाखेरि प्रभु युसको वचनको आगेकारमा जिउनको लागि तपाईँ र मलाई आवश्यकता छ आज तपाईँ र म चाहिँ परमेश्वरको वचनको आधिकारमा जिउनको लागि आवश्यकता छ परमेश्वरको कुराहरूलाई सुन्नको लागि आवश्यकता छ परमेश्वरको आवाजलाई सुन्न आवश्यकता छ परमेश्वरको वचन दुई तरवार हो यस कारणले उहाँमा रहन्छ भन्ने व्यक्ति आफै पनि उहाँको चालमा हिँड्नु पर्छ उहाँको चा। चालमा हिँड्ने व्यक्ति तपाईँ र म बनिनु पर्छ जबसम्म हामी उहाँको चालमा हिँड्न सक्दैनौ नि तबसम्म हामी चाहिँ खुजको चाल भनेको कस्तो हो त ख्रिजको चाल चाहिँ सत्रलाई पनि प्रेम गर कसैले थप्पड लगाउँछ भने अर्को गाह्रो थापिदियो यो चाहिँ खुसको चाल हो क्षमा यसोको चालमा हिँड्दा चाहिँ क्षमालाई बोक्नु पर्छ अनि पापलाई पन्छाउनु पर्छ अनि प्रेमलाई बोक्नु पर्छ अनि यो चाहिँ कठिन कुरा हो आज मण्डलीमा चाहिँ क्षमाको साथ झगडा भइराखेको छ कैयौं मण्डलीहरू भित्र त तनावग्रस्त अवस्थाहरू छ कैयौं मण्डलीमा प्रेम सेलाएको छ अनि कैयौं मण्डलीमा चा। चाहिँ आज संसारका कुराहरू राखेको छ मण्डली पास्टरले वचन प्रचार गरिराखेको हुन्छ अनि विश्वासीहरू चाहिँ नेट चलाएर बसिराखेको हुन्छ जस्तो गए त्यस्तै आयो जीवन परिवर्तन छैन अनि कोही सुति राखेको छ मण्डलीमा संगतिमा यस कारणले गर्दाखेरि आज कैयौं कुराहरू चाहिँ हामीले जबसम्म यसीको चालमा हामी हिँड्न सक्दैनौ नि तब चाहिँ हाम्रो जीवन ग्रेट च्यालेन्जिङहरू आउँछ मण्डली व्यक्ति आफै पनि उहाँको चालमा कुराहरू आज हामीले त्यो कुरालाई बुझ्नु पर्ने हुन्छ आत्मा अनुसार तपाईँहरूमा हिँड्नु पर्ने कुराहरू हामीले बुझ्नु पर्दछ तब मात्रै परमेश्वरको वचन मुताबिक हामी जिउन सक्छौ परमेश्वरको वचन मुताबिक जब हामी जिउ जिउन सुरु गर्छौ नि हजुरहरूले पहिलो इहनाको पुस्तक दुईको छ नोटिस गर्न चाहन्छु पहिलो दुईको छ रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नु पर्छ यो वचनलाई हजुर नोटिस गर्नुहोस् उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नु पर्छ अनि यो वचन चाहिँ तपाईँको निम्ति र मेरो निम्ति हो म पनि परमेश वचनको आज्ञाकारितामा उहाँको चाल अनुसार जिउनु पर्छ र तपाईँ पनि यस कारणले गर्दाखेरि दिन तपाईँ र म चाहिँ परमेशको राज्यमा उहाँको आराधनाको निम्ति रेप्च उठाइने मण्डली बनिनु पर्छ Amen. आमेन आज हामीले यो कुरालाई विचार गरौं मान्छे बिरालोको चालमा हिँड्न सक्छ चल्न सक्छ बाघको चालमा चल्न सक्छ नेताहरूको चालमा चल्न सक्छ तर यसुको चालमा चल्न चाहिँ कठिन छ हामी यशुको वचनको का आगर्ता भित्र आफूलाई समर्पित गर्नुपर्दछ आमेन अर्को पाँचौं कुरालाई हामीले हेर्ने भनेदेखि पाँचौं कुरा चाहिँ ख्रिस्टो पछि लाग्ने व्यक्तिले कम्प्रोमाइज गर्दैन जीवनका कति कुराहरू हुन्छ मेनिफेस्ट गर्नुपर्ने कुराहरू ती कुरामा कम्प्रोमाइज गर्दैन कति कुराहरूमा हामी कम्प्रोमाइज गरिराखेका हुन्छ फिफ्टी फिफ्टी त्यो फिफ्टी फिफ्टी चाहिँ चल्दैन प्रभुमा चाहिँ प्रभुले हन्ड्रेड पर्सेन्ट खोज्नुहुन्छ अनि प्रभु भन्ने संसारमा फर्किने आफ्नो इच्छा पूरा गरिहाल्ने त्यो चाहिँ हुँदैन त्यसकारणले कुनै पनि संसारका पापसँग हामी कम्प्रोमाइज गर्ने व्यक्ति हुनु हुँदैन यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ लुकाको पुस्तकमा हामीले हेर्यो भनेदेखि लुकाको पुस्तकमा गएर त्यहाँ एकजना धनी युवकको विषयमा लेखिएको छ धनी छुवकलाई प्रविश कृष्णले के भन्नुभयो भन्दाखेरि उसले भनेको छ गुरुज्यू स्वर्गको राज्यमा प्रवेश गर्नको लागि मैले के गर्नुपर्छ भनेर जब चाहिँ त्यो धनी युवकले चाहिँ भन्दै गर्दाखेरि प्रवि यशु कृष्णले उसलाई कस्तो जवाब दिनुभयो त तिमीसँग भएको सबै कुराहरू बेच अनि मेरो पछि लाग भन्नुभयो यस व्यक्तिको लागि यो चाहिँ एकदमै कठोर वचन थियो जसले चाहिँ प्रभुलाई पछ्याउन सकेन अनि प्रभुलाई पछ्याउने व्यक्तिले चाहिँ संसारको कुराहरूमा होइन स्वर्गीय कुरामा आँखा लगाउनु पर्छ किनकि यो व्यक्ति चाहिँ धनी थियो यो व्यक्तिसँग चाहिँ प्रभुलाई पछ्याउने हृदय थिएन संसारको धन सम्पत्तिले गर्दाखेरि यो व्यक्तिको आन्तरिक जुन चाहिँ आत्मिक चाहिँ बन्द भएको थियो कयौँ पटक हामीमा पनि संसारको धन दौलत सम्पत्तिहरूको कारणले आज हामी परमेशको जर्महरूलाई पनि तुच्छ दृष्टिले हेर्ने गर्छौँ कयौँ पटक हामीमा भएको प्रशस्तता कारणले हामी मूल्याङ्कन गर्छौँ कयौँ कुराहरूले हामी निच देखाउँछौँ यो गाह्रो कुरा प्रभुले त भन्नुभयो धन युवकलाई सबै कुरा बेचेर मेरो गरीबहरूलाई देऊ अनि मेरो पछि लागेको भनेर यो चाहिँ एउटा सेक्रिफाइस थियो त्यो व्यक्तिको लागि एउटा बलिदानी कुरा प्रभु भन्नुभएको थियो आज धनी हुने दोष होइन तर संसारको धनमा भर पर्ने गलत दिने आशीष, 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 कुरा हो परमेश्वर आशिष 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 भौतिक आत्मिक स्वर्गीय सबै हुन्छ तर हामीले कसरी प्रयोग गर्ने भन्ने कुरा महत्वपूर्ण कुरा हो यस कारणले गर्दाखेरि आज हामीले कुरालाई बुझ्नको लागि आवश्यकता छ हामीले लुका अठार अध्यायको अठारदेखि नै हामीले हेर्यो भने यस धनी शासकको विषयमा यहाँ लेखिएको छ हजुरहरूले पढ्न सक्नुहुन्छ लुका अठार अध्यायको अठार पददेखि नै हजुरहरू हेर्न सक्नुहुन्छ त्यहाँनिर कोही एक एकजना शासकले यसो भनेर सोधे हे असल गुरु अनन्त जीवन पाउनलाई म के गरू यसले तिमीलाई भन्नुभयो तिमी मलाई किन असल भन्दछौ एक परमेश्वर बाहेक कोही असल छैन तिमी आज्ञाहरू त जान्दछौ व्यविचार नगर्नु हत्या नगर्नु नछोर्नु झुट्टा गवाई नदिनु आफ्ना बुबा र आमाको आदर गर्नु तिनले भने यी त मैले युवा अवस्थादेखि नै पालन गरेको छु सुनेपछि यसो तिमीलाई भन्नुभयो तिमीलाई अझ एक कुराको अभाव छ तिमीसँग भएका जे जति छन् ती सबै बेचेर गरीबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ र आऊ र मेरो पछि लाग यहाँ चाहिँ प्रभु यशुकृष्ठले स्वर्गको धनको कुरा गरिराख्नु भएको थियो संसारको धन त किराले खान्छ खियाले खान्छ भन्ने कुरा वचन पनि हामीलाई थाहा छ त्यसकारणले संसारको धन चाहिँ संसारकै गरीबहरूलाई देऊ तर स्वर्गीय धन चाहिँ यहाँ भन्नुभएको छ स्वर्गमा धन हुनेछ संसारको धन जब हामी अरूलाई खर्च गर्छौ नि स्वर्गमा त्यो कुरा चाहिँ जम्मा हुने रहेछ भन्ने कुरा हामीले यहाँनिर पाउन सक्छौँ लुका अठारको बाइसमा आज हामी संसारकै कुराहरू संसारको सुख सुविधालाई हामी खोजिराखेका हुन्छौँ संसारमा चाहिँ हामीले असल जीवन खोजिराखेका हुन्छौँ तर संसारमा हामीले असल जीवन प्राप्त गर्न सक्दैनौँ हामीले असल जीवन चाहिँ खुसी इस्युमा मात्रै हामीले प्राप्त गर्न सक्छौँ जो चाहिँ बलिदानी सेक्रिफाइस लाइफ त्यसपछि मात्रै हामीले असल जीवन प्राप्त गर्न सक्छौ प्रभुबाट आउने जीवन जिउनको लागि हामी बलिदानी जीवन जिउनको आवश्यकता छ जसले बलिदानी जीवन जिउन सक्छ जसले त्याग गर्न सक्छ अनि त्यसले मात्रै जीवनभर ख्रिसलाई पछ्याउन सक्छ यसकारण आजको शीर्षक जीवनभर ख्रिसको पछि लाग्नु अनुसार प्रार्थना गरौं पहिलो कुरा त्याग हुनुपर्छ हामीमा दोस्रो कुरा चाहिँ मैले भनिसके यसो ख्रिसको स्वरलाई सुन्ने कुरा तेस्रो कुरा चाहिँ आफ्नो आँखा चाहिँ यसोमा लगाउनु पर्ने कुरा अनि चौथो कुरा चाहिँ हामीले यसो हेर्ने आँखा है चौथो कुरा यसोलाई हेर्ने आँखाको विषयमा र पाँच कुरा ख्रिजको पछि लाग्नको लागि कम्प्रोमाइज पापसँग कम्प्रोमाइज नगर्ने कुराहरू आज हामीले हेरेका छौँ आफ्नो आँखा यसोमा लगाउनु र यसलाई हेर्ने आँखामा अलिक फरक छ यो कुराहरूलाई हजुरहरू बुझ्न सक्नुहुन्छ आउनु प्रार्थना गरौं स्वर्गीय पिता म तपाईँलाई धन्यवाद दिन्छु यो समयको लागि तपाईँको वचन मुताबिक जीवनलाई मण्डिले सहायता गर्नुहोस् प्रभु हरेकको जीवनबाट तपाईँले महिमारिनुहोस् प्रभु हरेकलाई पश्चातापी हृदय दिनुहोस् र प्रभु आज कस्तो प्रकारको जीवन तपाईँको प्रियहरू जिउनु भएको छ ती कुराहरूबाट अब रिपेन्ट गरेर प्रभु तपाईँमा जिउनलाई तपाईँले सहायता गर्नुहोस् न